नमस्कार, म अनिस्मा बस्नेत। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। पार्टीभित्र एकताको आवश्यकता रहेको कांग्रेस सभापति देउवाको भनाई। एकतामा सहयोग गर्न सबैलाई अनुरोध। मोरङको नोबेल मेडिकल कलेजले अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीहरूलाई पठन पाठनमा रोक लगाएपछि विद्यार्थी आन्दोलित। उजुरी आए मुद्दा चलाउने प्रशासनको भनाई। र कञ्चनपुरमा सञ्चालित भुसे इँटा उद्योगको प्रदूषणले स्वास्थ्यमा असर, कर छली गर्ने र दर्ता नभएकालाई कारबाही गर्न माग। अब पूरा समाचार। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीभित्र एकताको आवश्यकता रहेको बताउनु भएको छ। मंगलबार सुनसरीको धरानमा विभिन्न कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले पार्टीका सबै नेता कार्यकर्ताको सहयोगले आफू पुनः पार्टीको सभापतिमा निर्वाचित भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले पार्टीको एकतामा अन्य पार्टीको भूमिका पनि महत्त्वपूर्ण हुने भएकाले त्यसमा सबैलाई सहयोग गर्न अनुरोध समेत गर्नु भएको छ। धरान स्थापना भएको 121 वर्ष पूरा गरेको अवसरमा आयोजना गरिएको धरान उत्सवलाई सम्बोधन गर्नुका साथै प्रधानमन्त्री देउवाले धरानका अन्य 4वटा कार्यक्रमलाई पनि सम्बोधन गर्नु भएको थियो। कोरोना महामारीको समयमा कोरोना अस्पतालको रूपमा निर्माण भएको कोहलपुर नगरपालिकाको कोरोना अस्पताल आजदेखि ओपीडीको रूपमा सञ्चालनमा आएको छ। नेपाल सरकारले सबै स्थानीय तहमा 15 शय्याको अस्पताल निर्माण गरी सञ्चालन गर्ने भनिएको निर्देशन अनुसार कोहलपुरमा पनि नगर स्तरीय 15 शय्याको अस्पताल सञ्चालनमा आएको थियो। कोहलपुर नगरपालिकाको कोरोना अस्पताल मंगलबारदेखि ओपीडीको रूपमा सञ्चालनमा आएको छ। नगरपालिकाले नगर स्तरीय 15 शय्याको अस्पताल सञ्चालनमा ल्याएको हो। ओपीडी सेवा विस्तार गरे पश्चात स्थानीयलाई सहज हुने भएको छ। चिकित्सकहरूसँग निशुल्क परामर्श सेवा पाउनुका साथै औषधि र ल्याब परीक्षण पनि हुने भएकाले उपचार सहज हुने स्थानीयको भनाइ छ। पालिकाले अब यस्तो गरेको यो चाहिँ सबभन्दा राम्रो हो र गरिब जनताहरूको सेवाको लागि गरेको यो धेरै ठुलो कुरा हो र धेरै राम्रो कुरा हो र हामीले पनि अब यो सेवा पायौँ भनौँ। अब बुढाबुढी भइसकेपछि पनि हामीले यसरी अब बोलाइकन हामीले सेवा पाछन् भने यो धेरै राम्रो र धेरै उत्तम कुरा हो र सदा राम्रोसँग यो फलोस् फुलोस् र राम्ररी यो बढोस्, राम्ररी जनताले सेवा पाउन्। नगर अस्पतालको भवन निर्माणाधीन अवस्थामा रहेकाले कोभिड अस्पतालबाट सेवा विस्तार गरिएको हुँदा सुविधा सम्पन्न नभई ओपीडी सेवा मात्र विस्तार भएको चिकित्सकहरूको भनाइ छ। अस्पतालले बिरामीहरूलाई निशुल्क परामर्शका साथै सरकारले प्रदान गर्ने औषधिहरू वितरण गर्दै आएको छ। हामीसँग पर्याप्त मात्रामा ह्युमन रिसोर्स र अब साधन स्रोत नभएको र अब बन्दै गरेको प्रक्रियामा भएको कारणले गर्दाखेरि हामीले ओपीडी मात्रै सेवा सञ्चालनमा ल्याएका छौँ। अब यसमा चाहिँ 70वटा आइटम भनिन्छ, त्यतिभित्र पर्ने औषधिहरू चाहिँ हामीले यहाँबाट चाहिँ फ्रीमै डिस्ट्रिब्युसन हुन्छ होइन। अब एक्सरेको फेसिलिटी आयो भनेपछि चाहिँ एक्सरेको पनि एउटा समिति बन्छ। स्थानीयको सहजताको लागि कोभिड अस्पताल रहेको ठाउँमा नगर अस्पतालको ओपीडी सेवा सञ्चालन गरिएको हो। नगर अस्पतालको भवन निर्माण सम्पन्न नहुँदासम्म आफूहरूले यहीँबाट जनतालाई सेवा दिने नगरपालिकाले जनाएको छ। हामी चाहिँ नियमित रूपमा सञ्चालन गर्नेछौँ। हाम्रो आधारभूत अस्पतालको आफ्नै भवन हामीले निर्माण गरिरहेका छौँ। नगरपालिकाको कम्पाउन्डभित्रै त्यो निर्माण कार्य अझै कम्तीमा पनि 1 वर्ष लाग्ने हुँदा अहिलेलाई हामी चाहिँ यहीँबाटै हिजोको अस्थायी कोभिड अस्पताल, आजको आधारभूत अस्पताल यहीँबाटै सुरुवात गरेर जनतालाई चाहिँ सेवा दिँदै जाउँ भन्ने हेतुले हामीले यो सञ्चालन आजदेखि गर्न गइरहेका छौँ। 9,53,05,500 लागत रहेको निर्माणाधीन अस्पतालको निर्माण सम्पन्न हुन अझै 1 वर्ष लाग्ने निर्माण कम्पनीले जनाएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउनु प्रत्येक नागरिकको मौलिक अधिकारभित्र पर्दछ। तर अस्वाभाविक रूपमा हुने वातावरण प्रदूषणले मानव जीवन, प्रकृति तथा जैविक विविधतामा समेत प्रतिकूल असर गर्दै आइरहेको छ। पछिल्लो समय सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा अनुमति बिना अव्यवस्थित रूपमा सञ्चालनमा रहेका भुसे इँटा उद्योगका कारण वातावरणमा नराम्रो प्रभाव परिरहेको छ। सवारी साधनबाट निस्कने धुवाँ, धुलो र उद्योग कल कारखाना तथा इट्टा भट्टाबाट निस्कने धुलो र धुवाँका कारण बढिरहेको प्रदूषणले मानिसको स्वास्थ्यलाई असर गरिरहेको छ। यता पछिल्लो समय सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा अनुमति बिना अव्यवस्थित रूपमा सञ्चालनमा रहेका भुसे इट्टा उद्योगका कारण वातावरणमा नराम्रो प्रभाव परिरहेको छ। विभिन्न नगरपालिकाको वार्डहरू प्लस केन्द्रपुरमा बेतकोट नगरपालिका जिल्लाभर नै तमाम ठाउँमा यो भुसे इँटा उद्योगहरू सञ्चालन भएको अवस्था छ। यसले गर्दाखेरि एकातिर प्रदूषणको वातावरणीय अवस्थामा दूषित भएको छ भने अर्कोतिर स्वच्छ रूपमा सरकारको कर तिरेर भ्याट 13% इँटामा तिरेर जो सञ्चालन गरेका व्यवसायीहरू छ, नितान्त रूपमा उहाँहरूलाई मार्का त छ नै। अर्को सरकारले गरेको मापदण्ड रिपोर्ट गरेर भट्टा सञ्चालन गर्नुपर्ने। कैलाली कञ्चनपुरका जम्मा 38वटा भुसे इट्टा उद्योगहरू घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता छन्। तर फिल्डमा हेर्ने हो भने कञ्चनपुरमा मात्रै 100को हाराहारीमा उद्योग सञ्चालनमा रहेका छन्। सामान्य नागरिकदेखि जनप्रतिनिधिहरूसम्मले अवैध रूपमा उद्योग सञ्चालन गरिरहेका छन्। आफूहरूले चाहेर पनि बेरोजगारीका कारण उद्योग बन्द गर्न नसकेको भुसे इट्टा उद्योगीहरूको दाबी छ। अवैध रूपमा सञ्चालनमा रहेका उद्योग बन्द गर्न नसक्नु सरकारको कमजोरी भएको समेत उनीहरूको गुनासो छ। आफूहरूलाई सरकारले सहयोग गरे व्यवस्थित रूपले अगाडि बढ्न तयार रहेको समेत व्यवसायहरू बताउँछन्। हामीसित पहिला लाइसेन्स दिँदाखेरि 5 वर्षको सम्झौता गर्यो। 5 वर्षको सम्झौता गरेपछि म्याद हामीलाई 2 वर्ष थप्यो। 2 वर्ष थप्दा हामीले अब जमिनको सम्झौता हामीले 5 वर्ष, हामीले बैङ्कबाट पनि दिन त्यसै 5 वर्षको नै भयो। अब 5 वर्षको हामीले सम्झौतालाई कसरी बिचमा छाड्ने, जमिनवालाले त हामीलाई छाड्ने कुरो पनि हुँदैन त्यसमा। त्यो जमिनवालासितको पनि भयो, फेरि हाम्रो रोजगारीको पनि समस्या भयो। हामीले यसलाई छोडेर जाने कहाँ त, हामीले पनि त बेरोजगारी बस्नुपर्ने अवस्था भयो। उद्योग तथा लगानी प्रबन्धन बोर्डको 2074 माघ 29 गते बसेको बैठकको निर्णयले भुसे इट्टा उद्योगहरूलाई आधुनिक प्रविधिमा रूपान्तरण गर्नुपर्ने भन्दै नगरे दर्ता खारेज गरी बन्द गर्न निर्देशन गरेको थियो। उक्त निर्णयलाई कार्यान्वयन गराउन घरेलु तथा साना उद्योग विभागले विभिन्न जिल्लाका घरेलु तथा साना उद्योग कार्यालयहरूलाई 2074 फागुन 25 गते नै पत्राचार गरेर जानकारी गराइसकेको छ। तर लामो समय हुँदा पनि न त घरेलु कार्यालयले उद्योग बन्द गराउन सकेको छ न त कुनै पहल नै गरेको छ। उद्योग लगायतका प्रबन्धन बोर्डले 2074 माघ 29 गते यिनीहरूले वातावरणलाई अलिकति प्रदूषित नै गरे भन्ने हिसाबले यसलाई चाहिँ आधुनिक भट्टामा रूपान्तरण हुनुको निमित्त 1 वर्षको समयावधि थपेर आधुनिक भट्टामा रूपान्तरण गर्ने भनेर समयावधि दिएको हो। र त्यो अवधिसम्ममा केही भुसे भट्टाहरू त रूपान्तरण गरे र बाँकी भुसे भट्टाहरू अहिले पनि करिब सञ्चालन अवस्थामै देखिएका छन्। र घरेलु कार्यालयबाट तिनीहरूलाई 1 वर्षसम्ममा आधुनिकरणमा चाहिँ रूपान्तरण नगरेको खण्डमा तिनीहरूलाई स्वतः खारेज मानिन्छ भन्ने खालको निर्णय भएको हुनाले तत्पश्चात ती दर्ता भएका भुसे भट्टाहरू पनि अहिलेसम्म नबिग्रन भएको अवस्था छैन। उद्योगलाई आधुनिक प्रविधिमा रूपान्तरण नगरे स्वत रद्द हुने व्यवस्थाको धज्जी उडाउँदै करोडौं कर छली हुँदासम्म सम्बन्धित निकाय मौन रहँदा नागरिकहरूको स्वच्छ र स्वस्थ भएर बाँच्न पाउने मौलिक अधिकारको हनन भएको स्थानीयको गुनासो छ। वातावरण प्रदूषित गर्नुका साथै कर छली समेत गरेका दर्ता समेत नभएका इट्टा उद्योग निर्बाध रूपमा सञ्चालन भइरहँदा समेत सरकारवाला निकाय मौन बस्दा कतै मिलेमत्तोमा त काम भइरहेको छैन भन्ने आशंका उत्पन्न भएको स्थानीयको भनाइ छ। समयमै यस्ता गतिविधि विरुद्ध राज्यको ध्यान जानु आवश्यक रहेको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। पाल्पाका किसान पछिल्लो समय काठको मुढामा फल्ने सीताके च्याउ खेतीतर्फ आकर्षित हुँदै गएका छन्। किसानहरूले सीताके च्याउको खेती गरेर मनग्य आम्दानी समेत गरिरहेका छन्। पाल्पाका किसान पछिल्लो समय काठको मुढामा फल्ने सीताके च्याउ खेतीतर्फ आकर्षित भएका छन्। लगानी कम र प्रतिफल धेरै हुने भएपछि यहाँका किसान काठको मुढामा फल्ने सीताके च्याउतर्फ आकर्षित हुँदै गएका हुन्। यहाँ व्यक्तिगतदेखि सामूहिक रूपमा च्याउ खेती गरेर आम्दानी लिँदै आएका छन्। 2,50,000 रुपियाँ लगानी गरेर च्याउ खेती सुरु गरेका तानसेन 8 का अनिल घिमिरेसँग अहिले 50 लाख रुपियाँ बराबरको च्याउ फर्म छ। संरचनाहरू, यो एसीहरू, यो टनेलहरू, फोगर सेटहरू, अब अटोमेटिक फोगर सेटहरू छ सिँचाइको लागि हामीसँग।
अनि यो गर्दाखेरि सबै गर्दा टनेलहरू यो सबै लगानी गर्दा हामीसँग करिब 50 लाखको लगानी भइसकेको छ। 500 काठका मुढाबाट खेती सुरु गरेका घिमिरेसँग अहिले 5000 मुढा छन्। स्थानीय सामुदायिक वनबाट काठका मुढा किनेर सीताके च्याउ खेती सुरु गरेका घिमिरेले वार्षिक 15 लाख रुपैयाँसम्म आम्दानी गर्छन्। करिब 15 लाख आम्दानी गर्ने लक्ष्य छ यो वर्ष हाम्रो खर्च कटाएर। अघिल्लो वर्ष हाम्रो 10 लाख जतिको आम्दानी भएको थियो। तानसेन 8 मदन पोखराका 63 घर परिवारले पनि सामूहिक सीताके च्याउ खेती गर्दै आएको छ। प्रति घर परिवार 10,000 रुपैयाँका दरले रकम उठाएर च्याउ खेती गरेका हुन्। समूहले 5 वटा ब्लक बनाएर सामूहिक खेती गरेका छन्। प्रतिजना 10,000 का दरले लगानी गरेर 63 घरधुरीले यसमा सामूहिक लगानी गरेका छौँ। त्यसबाट अहिले चाहिँ हामी 4,000 करिब 4,000 मुढामा सुरु गरेका छौँ। यहाँका किसानले सीताके च्याउ उत्पादन गरी राम्रो आम्दानी गर्न सफल भएका छन्। यहाँ उत्पादन भएको च्याउ पाल्पा, बुटबल, चितवन, पोखरासम्म बिक्री हुने गर्दछ। पाल्पाबाट विजय बौडेलको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। पार्टीभित्र एकताको आवश्यकता रहेको कांग्रेस सभापति देउवाको भनाई। एकतामा सहयोग गर्न सबैलाई अनुरोध। मोरङको नोबेल मेडिकल कलेजले अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीहरूलाई पठन पाठनमा रोक लगाएपछि विद्यार्थीहरू आन्दोलित। उजुरी आए मुद्दा चलाउने प्रशासनको भनाई। र कञ्चनपुरमा सञ्चालित भुसेइटा उद्योगको प्रदूषणले स्वास्थ्यमा असर, कर छली गर्ने र दर्ता नभएकालाई कारवाही गर्न माग। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।